नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ पाइला टिभी एचडी। यदि तपाईं पहिलो पटक पाइला टिभी एचडी हेरिरहनु भएको छ भने कृपया यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि नयाँ नयाँ भिडियोहरू तपाईँले नियमित प्राप्त गरिरहनुहुनेछ। आज हामीले पाइला टिभी एचडीको यो समाचारमा ल्याएका छौँ, विपद व्यवस्थापन समिति जाजरकोटको जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी कार्यकक्षमा बसेको बैठकले गरेको निर्णयको प्रतिलिपि जानकारी गराउँदै गरेको दृश्यबाट। जिल्ला प्रशासन कार्यालय जाजरकोटका नायब सुब्बा नवीन कुमार सिंहले विपद व्यवस्थापन समितिले गरेको निर्णयको प्रतिलिपि पढेर सुनाउँदै हुनुहुन्छ। बाँकी तपाईँहरूका लागि स्थानीय विपद व्यवस्थापन समिति मिति 2078/7/5 गतेका दिन बसेको भेरी नगरपालिका जाजरकोटको र सिपाले गाउँपालिकाको मिति 2077/5/10 गतेको बैठकको निर्णयअनुसार प्राप्त विवरण बोमोजिम देहाय बोमोजिमका 13 घर परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी 7 संशोधन मापदण्ड 2077 दफा 3-6 बोमोजिम निजी आवास पुनर्निर्माण गर्न आवश्यक समन्वय एवं व्यवस्थापनका लागि श्री गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बबरमहल काठमाडौँमा निजी आवास पुनर्निर्माणका लागि पठाउने निर्णय गरियो भनेर भेरीको 2 अनि शिवालयको 11 अनि त्यसपछि अब यो भइसकेपछि अहिले त लिस्ट भयो, अब यसलाई फेरि अर्को विपदको व्यवस्थापन समितिले अनुमोदन गर्नुपर्छ। हजुरहरूले के गर्नुपर्छ, अनुसूची 1 बोमोजिमको त्यो फार्महरू हुन्छ, त्यो फर्मेट चाहिँ फर्मेटको लागि हामीले सम्बन्धित स्थानीय तहको प्राविधिकलाई नै खटाउने निर्णय गरेका छौँ। 2 निर्णय नम्बर 2 माथि उल्लेखित निर्णय नम्बर 1 विपदबाट पूर्ण रूपमा घर क्षति भएका घर परिवारहरूको स्थलगत रूपमै मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनस्थापना अनुदान कार्यविधि 2077 दफा 3 अनुसूची 1 बोमोजिमको विवरण सम्बन्धित स्थानीय तहका प्राविधिक कर्मचारी परिचालन गरी 7 जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटमा पेस गर्ने। हजुरहरूले त्यो पेस गरिसकेपछि अनि अर्को विपद व्यवस्थापन समितिले अनुमोदन गरेर हामीले माथि पठायौँ भने अनि पैसा आउने काम हुन्छ। मूल्याङ्कनको आधारमा पठाउँछ होला।